पर्सामा खुद्रा व्यापार गर्ने व्यापारीसँग वीरगंज महानगरपालिकाले दोब्बर भाडा असुल्न थालेपछि व्यापारीहरू मारमा परेका छन्। लामो समयको बन्दाबन्दीको कारण ठूलो घाटा बिहोर्दै आएका खुद्रा व्यापारीहरूलाई नगर प्रहरीले समेत दुःख दिने गरेको व्यापारीहरूको आरोप छ। लामो समयदेखि वीरगंजको बीपी उत्थानको जग्गामा व्यापार गर्दै आएका खुद्रा व्यापारीसँग महानगरपालिका र नगर प्रहरीले अनावश्यक भाडा असुल्ने गरेको व्यापारीहरूको गुनासो छ। वीरगंज महानगरपालिकाका कर संकलन गर्ने व्यक्ति र ठेक्का लिएका सत्य कन्स्ट्रक्सनका व्यक्तिहरूलाई खुद्रा व्यापारीहरूले दैनिक 50 रुपियाँ दिँदै आएका छन्। दैनिक पैसा बुझाए पनि व्यापार गर्ने ठाउँमा नगर प्रहरीले दुःख दिने गरेको उनीहरूको गुनासो छ। नगर प्रहरीले बिना कुनै सूचना जारी नगरी सामानहरू नियन्त्रणमा लिन खोज्दा व्यापारी र प्रहरी बीच दैनिक जसो झडप समेत हुने गरेको छ। नगर प्रहरीको ज्यातिकै कारण व्यापारीहरूले केही दिन पसल बन्द राखेको बताएका छन्। नगर प्रहरीले घाटमा सामान नराखी बोरा ओछ्याएर सामान बेच्न दिने भएपछि पूर्ण व्यापार गर्न थालेको तर फेरि नगर प्रहरीले केही सूचना नदी सामान नियन्त्रणमा लिन थालेको व्यापारीहरूको भनाइ छ। एकरा बाइक ना जासो ठीक बा लोग तो दू दिन दोकान ना लागल बुझवा के कह के दोकान लगाओ सब बोरा बिछा के दही कहीं ऊपर लागल बा सब बोरा बिछा के दोकान लागल बा। आज एक बॉय गा के बिना कोनो बातचीत कइले बिना कुराकानी कइले सीधा आके लूटपीट मतलब 10-12 जना लखल माल उठाव रे गाड़ी में फेंक रहे माल उठाव रे गाड़ी में फेंक रहे की कौन बात है बात करे के चाहिए पहला का प्रॉब्लम बा हमरा ना समझ में आई ओकर बाद लूटपीट करना सीधा आके लूटपीट स्टार्ट। मेन बात का अपने के सिक लगा के कल खाट पर ना लगा वाला हमनी अपने के आज दुकान लगैली है आया के अपने के एक बॉय का कम निकल ठीक बात दाई तू पहला बार लगा वाला उतना पर लगा लियो तोले अपने के लाठी चार्ज को के अब पूरा माल कोई 150 पीस लूट के लगा लता हमनी तो ले लियो सब जगह अब को के कोनो अब बाहरी भी लोग लूट ले लेबा पूरा गाड़ी में से। हां हां यहां बड़ा सब माल लिएर लग्नु भएछ यहां बड़ा त पहिले 232 वटा पीस हामीहरु चाहियो त्यति लग्नु भएछ न पाए भने नगर प्रहरी बाट म पूरै पैसा वसुल गर्छु। किन लग्नु भएछ किन लग्नु भएछ त्यसको पूरै छाड दिनु डेली कहाँ बड़ा पैसा हुन्छ त 5 रुपैया कमाउनु त 1000 रुपैया दिने नगर प्रहरीले पैसा खायो सरकारले किन त्यसलाई सरकारले किन यसलाई ठाउँ दिएछ गरिबहरुको कमाउनका लागि। बीपी उद्धानको ठेक्का सत्य कन्स्ट्रक्सनले लिइसकेको र खुद्रा व्यापारीहरूलाई हटाउन आदेश आएको कारण नियन्त्रणमा लिई केही समयमा सामानहरू सम्बन्धित व्यक्तिको जिम्मा लगाइएको वीरगंज महानगरपालिकाका नगर प्रहरीले जनाएको छ। पहिलेचोटि यो ठेकदारले ठेक्का लिएर काम गर्न लागेको छ त्यसलाई पार्क बीपी उत्थान पार्क बनाउन लागेको छ अनि ठेक्का दिइसकेको अवस्था छ अनि त्यहाँ काम गर्नलाई तल व्यापारीहरूले सामानहरू विभिन्न किसिमका सामानहरू राखेर काम गर्न अवरोध भयो भनेर त्यसपछि हामीलाई अफिसबाट त्यो सामान हटाइदिनु पर्यो भनेर अफिसबाट हटाइयो त्यसपछि हामी त्यो ठाउँमा पुग्यौँ पुगेपछि सामान काम गर्ने अवरोध भएर छ काम त्यो यो अवरोध नगर्नुहोस् तपाईँहरू साइड राख्नुहोस् भनेर भन्दा उनीहरू विवाद हुनलाई हामीले दुई चारवटा यिनलाई ल्याइदियो हालिदियो भने यिनीहरूले अलि पछाडि सार्छन् भन्ने उद्देश्यले उनीहरूलाई मर्का नहोस् अनि हाम्रो पनि काम नरोकियोस् भन्ने उद्देश्यले हामी 2-10 वटा झोला ल्याएर राखिदिएका थियौँ आखिर त्यो झोला त हामी ल्याएर फेरि दिइदिन्थ्यौँ तिनीहरूलाई अब उहाँहरूले त्यसलाई उग्र रूप लिएर हामीमाथि नै आक्रमण गरेर ढुङ्गा मुढा गर्न थाले। वीरगंज महानगरपालिकाले बीपी उद्धानको जग्गा सत्य कन्स्ट्रक्सनलाई दिएपछि खुद्रा व्यापारीहरू दोब्बर भाडा तिर्न बाध्य भएका हुन्। बीपी उद्धानको जग्गामा अहिले 122 वटा पसल सञ्चालनमा रहेका छन्। पर्सा सहकर्मी नितेश कर्ण र क्यामेरामा ग्यासुमियाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।